सत्तारूढ दलकै सांसदहरूको विरोधका बीच एमसीसी सम्झौता संसदमा पेश। बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त। प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीद्वारा रबरको गोलीसमेत प्रहार। धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष रमेश हमालद्वारा पदभार ग्रहण। साना लगानीकर्ताको हितमा काम गर्ने प्रतिबद्धता। शेयर बजारलाई स्वच्छ र पारदर्शी बनाउने उद्घोष। र मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि खुलेको शेयर बजारमा करिब 40 अङ्कको गिरावट। परिसूचक 27 अङ्कबाट तल झर्दा कारोबार रकममा भने सुधार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संसद सचिवालयमा दर्ता भएको करिब 2.5 वर्षपछि विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता प्रतिनिधि सभाको बैठकमा पेश भएको छ। एमसीसीलाई लिएर राष्ट्रिय राजनीति तनावपूर्ण बन्नुका साथै अन्तर्राष्ट्रिय विकरण समेत देखिन थालेपछि सत्ता गठबन्धनमा रहेका दलहरू पूर्ववत अडानमा लचिलो हुँदै आइतबारको बैठकबाट पेश भएको हो। अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट सूचना प्रविधि तथा सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता अनुमोदनका लागि पेश गर्नु भएको छ। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोध कायम रहेको तथा सत्तारूढ दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाको असहमतिका बावजुद मन्त्री कार्कीले एमसीसी सम्झौता पेश गर्नु भएको हो। मन्त्री कार्कीले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम सम्झौतालाई प्रतिनिधि सभा समक्ष पेश गर्नु भएको हो। एमसीसी सम्झौता प्रतिनिधि सभामा पेश गर्दै मन्त्री कार्कीले संविधानको सर्वोच्चता र सर्वोपरिता भन्दा एमसीसी सम्झौताको कुनै पनि व्यवस्था र शर्त माथि नभएको स्पष्ट पार्नुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यता अनुसार कुनै पनि सैन्य संगठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै एमसीसी सम्झौता अनुमोदन गर्नका लागि प्रतिनिधि सभामा पेश गरेको उल्लेख गर्नुभयो। उहाँले यस सम्झौताको सम्बन्धमा विगतको सरकारले नै संसदमा अनुमोदन गर्नका लागि प्रस्ताव दर्ता गराएको भन्दै विगतमा सरकारले गरेका कुनै पनि निर्णयको पालना गराउनु र निष्कर्षमा पुर्याउने दायित्व वर्तमान सरकारको हुने भएकाले संसदमा पेश गर्नु परेको बताउनुभयो। नेपालको संविधानको धारा 279 बमोजिम प्रतिनिधि सभाको साधारण बहुमतबाट सम्झौता अनुमोदन गर्नका लागि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सम्मानित सदन समक्ष प्रस्ताव पेश गर्नुभएको माननीय सदस्यहरूलाई विदितै हुनुपर्दछ। साथै माननीय सदस्यहरूले यस विषयमा अध्ययन गरी विभिन्न समयमा आफ्नो भनाइ राख्दै आउनुभएको छ। सरकार अविच्छिन्न उत्तराधिकारीवाला संस्थाको रूपमा रहने भएको हुँदा नेपाल सरकारले विगतमा गरेका कुनै पनि निर्णयको पालना गराउनु र निष्कर्षमा पुर्याउने दायित्व वर्तमान सरकारको हुने यथार्थलाई मनन गरी नेपालको संविधानको सर्वोच्चता, सर्वोपरिता, सम्झौताको कुनै व्यवस्था र शर्तबन्ध माथि रहेको स्पष्ट हुँदै नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनताको अक्षुण र उल्लङ्घनीय रहेको राष्ट्रिय प्रतिबद्धता प्रकट गर्दै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता अनुसार
कुनै सैन्य सङ्गठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै उक्त प्रस्ताव अनुमोदन गरिदिनु हुन म यस सम्मानित सदन समक्ष प्रस्ताव गर्दछु। सम्झौता पेश गर्दै मन्त्री कार्कीले एमसीसीले नेपाल सरकारलाई 400 केबी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्भारका लागि 500 मिलियन अमेरिकी डलर अर्थात् करिब 60 अर्ब रुपैयाँ अनुदान सहायता उपलब्ध गराउने जानकारी पनि दिनुभयो। सम्झौता कार्यान्वयनमा आएको मितिले 5 वर्षभित्र यो सहयोगबाट सञ्चालित आयोजना सम्पन्न हुनुपर्ने उहाँको भनाइ छ। यस सम्झौताले विद्युत प्रसारण लाइनबाट 2 करोड 30 लाख तथा सडक मर्मत कार्यबाट 10 लाख जनताले प्रत्यक्ष लाभ प्राप्त गर्ने प्रारम्भिक अनुमान रहेको उहाँले बताउनुभयो। परियोजनाबाट 50 लाख घरधुरी लाभान्वित हुने पनि उहाँले बताउनुभयो। सम्माननीय सभामुख महोदय, यो प्रस्ताव अमेरिकी सहयोग निकाय एमसीसीले नेपाल सरकारलाई 400 केबी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्भारका लागि अमेरिकी डलर 500 मिलियन अमेरिकी डलर अनुदान सहायताको रूपमा उपलब्ध गराउने विषयसँग सम्बन्धित छ। यो सम्झौतामा हस्ताक्षर हुनुअघि गरिएको अध्ययनले विद्युत प्रसारण लाइनबाट 2 करोड 30 लाख तथा सडक मर्मत कार्यबाट 10 लाख जनताले प्रत्यक्ष लाभ प्राप्त गर्ने प्रारम्भिक अनुमान गरेको थियो। यो परियोजनाबाट 50 लाख घरधुरी लाभान्वित हुनेछन्। यसअघि बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ, नेकपा एमालेका सांसद भीम रावल, राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी सम्झौतामा राष्ट्रहित विपरीतका प्रावधान राखिएकाले संसदमा पेश गर्न नहुने धारणा राख्नु भएको थियो। सदन सुचारू नभएको अवस्थामा जसरी कार्यसूची आएको छ, एमसीसी सम्बन्धी कार्यसूची आएको छ, एमसीसी सम्बन्धी कार्यसूचीको बारेमा हामीले विगत कालदेखि नै भन्दै आइरहेका छौँ कि एमसीसीमा गम्भीर प्रकारका राष्ट्रिय हित प्रतिकूलका, राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पर्ने प्रकारका प्रावधानहरू चाहिँ छन्। त्यसकारणले एमसीसी सम्झौतालाई यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, अनि मात्र यो प्रक्रिया अगाडि बढ्न सक्छ भनेर हाम्रो दलले भन्दै आइरहेको विषय हो। यति गम्भीर विषय जुन विषय नेपालको स्वाधीनतासँग सम्बन्धित छ, नेपालको स्वाभिमानसँग सम्बन्धित छ, नेपालको आत्मनिर्णयको अधिकारसँग सम्बन्धित छ, यति गम्भीर विषयमा प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध गरिरहेको, संसद अवरोध गरिरहेको प्रमुख राजनीतिक दलहरू, सरकारमा रहेका राजनीतिक दलहरूको बीचमा सहमति नभइरहेको अवस्थामा यसरी नेपाली जनताको भावना विपरीत, नेपालको स्वाधीनता विपरीत, नेपाली जनता सडकमा छन्, आज राष्ट्रिय स्वाधीनताको आवाज उठाइरहेका छन्। यसलाई यहाँ टेबल गरिने कुरा यो अत्यन्त आपत्तिजनक छ। प्रतिनिधि सभाको अर्को बैठक 2078 फागुन 12 गते बिहीबार दिनको 1 बजे बस्ने गरी बोलाइएको छ। एमसीसी सम्झौताको छलफलबारे प्रतिनिधि सभाको अर्को बैठकले समय निर्धारण गर्नेछ। सभामुख अग्नि प्रसाद सापकोटाले संसदको अर्को बैठकमा सो प्रस्तावको छलफलको समय निर्धारण गरेर अघि बढाउने व्यवस्था रहेको संसद सचिवालयले जनाएको छ। एमसीसी सम्झौता 2074 भाद्र 29 गते अर्थमन्त्रीका रूपमा मन्त्री कार्कीले नै नेपालको तर्फबाट सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो भने तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले 2076 असार 30 गते सम्झौता अनुमोदनको प्रक्रियामा लैजान भन्दै संसद सचिवालयमा दर्ता गराउनु भएको थियो। त्यसपछि भने तत्कालीन सत्तारूढ दल नेकपा भित्रैका किचलोका कारण एमसीसी अनुमोदन प्रक्रिया अघि बढ्न सकेको थिएन। सत्तारूढ नेकपा एकीकृत समाजवादीका सांसद तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले संघीय ऐन नै नबनाई संविधान मिचेर जबरजस्ती एमसीसी संसदमा टेबल गर्नु संविधान विरोधी भएको जनाउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एकीकृत समाजवादीका सांसद खनालले यस्तो बताउनु भएको हो। उहाँले प्रमुख प्रतिपक्षीले अवरोध गरिरहेका बेला कार्यसूची समेत ल्याउन नमिल्ने भन्दै सांसद खनालले सरकारले राष्ट्रियता र स्वाधीनताको दीर्घकालीन कुरालाई संसद अवरोधका बेलामा पेश गर्नु लज्जास्पद रहेको बताउनुभयो। उहाँले आफ्नो पार्टीको स्थायी कमिटीको बैठकले एमसीसी पास गर्न दिने कुराको निर्णय नगरेको भन्दै अमेरिकाको दबावले सिङ्गो नेपाल विभाजित भएको बताउनुभयो। सांसद खनालले एउटा आर्थिक सहायताको लागि देश विभाजन गर्न नमिल्ने पनि बताउनुभयो।
हाम्रो पार्टीको हिजोको स्थायी समितिको बैठकले एकमतको साथ हामीले 3टा निर्णय गरेका छौँ। एउटा, हामीले चाहिँ नि जुन कार्यदलको रिपोर्ट थियो त्यो कार्यदलको रिपोर्ट प्रस्तुत गर्यौँ, त्यो एकमतको साथ पास भएको छ। दोस्रो, हामीले यो यथास्थितिमा कुनै हालतले पनि पारित गर्नु हुँदैन भनेर पास गरेका छौँ। तेस्रो, हामीलाई कुनै नयाँ समस्या आयो भने सचिवालयको बैठक बसेर निर्णय गरेर मात्रै गर्ने भनेको छ, तर टेबल गर्ने भनेको छैन। निर्णय छैन। जसले बोले पनि त्यो व्यक्तिको कुरा हो। पार्टीको स्थायी कमिटीको बैठकले त्यस्तो निर्णय गरेका छैन। सबै सिङ्गो देश अहिले अमेरिकाको दबाबले सिङ्गो नेपाल विभाजित भइरहेको छ। नेपाल विभाजित भइरहेको छ। हेर्नु, सडकमा आन्दोलन चलिरहेको छ, मान्छेका टाउका फुटिरहेका छन्। अनि यहाँ संसद पनि आज तपाईँले देखिहाल्नुभयो विभाजित भएको छ। यसरी देशलाई विभाजित गरेर एउटा नाथे आर्थिक सम्झौतै हो भने एउटा आर्थिक सम्झौताले देश विभाजित गर्न मिल्छ? यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने एमसीसी पास गर्ने कुरामा आफ्नो पार्टीको सहमति नरहेको स्पष्ट पार्नुभयो। उहाँले सरकार अब जे पनि हुन सक्ने पनि स्पष्ट पार्नुभयो। एमसीसी पास गर्ने कुरामा त हाम्रो समर्थन छैन। टेबल गर्ने पनि हिजो निर्णय भयो थिएन भन्नुभयो वरिष्ठ नेता खनालले। एमसीसी पास गर्ने कुरामा तपाईँहरूको समर्थन छैन? पास गर्ने कुरामा हाम्रो समर्थन छैन। सरकार जबरजस्ती अगाडि बढे के हुन्छ त अब? सरकार के हुन्छ? यता नेपाली कङ्ग्रेसका सांसद गगन कुमार थापाले भीम रावल, देव गुरुङ र झलनाथ खनालले एमसीसी राष्ट्रघाती हो भन्ने हैसियत राख्न नमिल्ने टिप्पणी गर्नुभयो। उहाँले एमसीसी राष्ट्रघाती हो भन्नेहरूले पार्टीका प्रमुख नेताहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई सदनमा राष्ट्रघाती मुर्दाबाद भन्ने हैसियत राख्न सक्नुपर्ने बताउनुभयो। सांसद थापाले एमालेको अवरोधका बीच एमसीसी संसदमा छलफल हुन्छ वा हुँदैन भन्ने कुराको शङ्का आजबाट सकिएको समेत बताउनुभयो। उहाँले अबका दिनमा नाराबाजीकै बीचमा एमसीसी बारे छलफल हुने पनि बताउनुभयो। यो प्रस्ताव राष्ट्रघाती भनेर भन्ने हो भने पुष्पकमल दाहाल मुर्दाबाद भनेर माओवादीको सांसदहरूले र माधव नेपाल मुर्दाबाद भनेर एकीकृत समाजवादीको सांसदहरूले नारा लगाउनुपर्छ। त्यसपछि मात्रै यसका बारेमा उहाँले कुरा राख्नुपर्छ। आज सुखद कुरा सम्माननीय सभामुखले भन्नुभयो, यो विषय संसदमा छलफल हुने विषय बाहिर भइरहेको छ, संसदभित्र गरौँ भनेर भन्नुभएको छ। यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र अवरोधको बिचमा संसद चल्छ कि चल्दैन, यो विषयमा छलफल होला कि नहोला भन्ने कुरा पनि आजबाट टुङ्गिएको छ। हामीले त्यही एउटा कुराको डर थियो। आजको छलफलमा नेकपा एमाले भाग लिनुभयो, मजदुर किसान पार्टीले, जनमोर्चाले, माओवादी पार्टीले सबैले भाग लिइसके पछाडि अब 12 गतिबाट यसमा सामान्य छलफल प्रारम्भ हुन्छ र छलफल प्रारम्भ भइसकेपछि छलफल कसरी हुन्छ, आज जसरी भएको छ त्यसै गरी हुन्छ। यसै गरिकन छलफल हुन्छ। छलफल भएर यसै गरी छलफल, नाराबाजीको बिचमा पनि छलफल हुन्छ भन्ने कुरा त आज नाराबाजी गर्नेहरूले नै छलफलमा भाग लिएर यसलाई पुष्टि गरिसक्नु भयो। यसै गरी छलफल हुन्छ। बैठकपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद विशाल भट्टराईले केही दलहरूले सडकमा आन्दोलन गर्ने र संसदमा साथ दिने नाटक गरिरहेको आरोप लगाउनुभयो। उहाँले आफ्नो पार्टीको माग पूरा नहुन्जेलसम्म पार्टीले संसदमा अवरोध गरिरहने बताउनुभयो। एमसीसी एउटा ठुलो सडकमा द्वन्द्व सिर्जना गरेर हिंसा निम्त्याएर नेपाली नागरिकहरूको बिचमा एउटा असाध्यै पेचिलो लडाईँ सिर्जना गरेर मात्रै विलम्ब गरेर ल्याइयो र नाटक के देखिँदैछ भने सरकारमा पनि बस्ने, संसदमा पनि उपस्थित हुने, कोही बस्ने, कोही उभिने, कोही नारा लाउने, कोही मुसुमुसु हाँसिरहने, त्यस्तो नाटक पनि देखिएको छ एमसीसीको सन्दर्भमा। अब मुख्य कुरा के हो भने अब हामीलाई संसदीय काम कारबाहीमा भाग लिने वातावरण सभामुखले र सत्तारूढ गठबन्धनको तर्फबाट त्यो अवस्था सिर्जना नगरिकन नेकपा एमाले अरू बाटोमा जाँदैन। अहिले जसरी हामी पूर्ववत विरोधमा छौँ त्यो विरोध हाम्रो यथावत जारी रहन्छ। त्यसका लागि सभामुख समक्ष र सत्तारूढ गठबन्धन समक्ष हामीले जे जस्ता शर्तहरू अघि सारेका छौँ यसभन्दा अगाडि धेरैचोटि तपाईँहरूका बिचमा हामीले प्रश्न गरिसकेका छौँ। ती कुराहरूमा उहाँहरूले कुनै न कुनै समाधान नगरिकन र हाम्रा एजेन्डाहरूलाई सम्बोधन नगरिकन हामी कुनै पनि काम कारबाहीमा भाग नलिने पूर्ववत रूपमा हाम्रो अभियान जारी रहन्छ। हामी घेराउ गर्छौँ, हामी वेल घेराउ गरेर नाराबाजी गरिरहन्छौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध र सांसदहरूको विरोधका बीच आइतबारको प्रतिनिधि सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता सभामा पेश गर्नुभएको छ। सरकारले एमसीसी सम्झौताको प्रक्रिया अगाडि बढाइरहँदा काठमाडौँको नयाँ बानेश्वर क्षेत्र
तनावग्रस्त भएको छ। आइतबार सरकारले एमसीसी सम्झौता प्रतिनिधि सभाको बैठकमा पेश गरिरहँदा नयाँ बानेश्वर क्षेत्रमा व्यापक प्रदर्शन भएको हो। प्रदर्शनीको क्रममा एमसीसीको विरोधमा उत्रेका प्रदर्शनकारीहरू र प्रहरी बीच झडप भएको छ, जसले गर्दा नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त भएको हो। सो क्रममा प्रदर्शनकारीहरूलाई प्रहरीले असुर ग्यास प्रहार गर्नुका साथै पानीको फोरा समेत फ्याँकेको छ। प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोडेर अगाडि बढ्न खोजेपछि प्रहरीले असुर ग्यासको साथै पानीको प्रहार गरेको हो। प्रदर्शनकारीले पनि प्रहरीमाथि ढुङ्गा समेत प्रहार गरेका छन्। दिनभर जस्तो बानेश्वर क्षेत्रमा भइरहेको प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीले रबरको गोली पनि चलाएको छ। प्रदर्शनको क्रममा केही प्रदर्शनकारीहरू र प्रहरी घाइते समेत भएका छन्। केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रदर्शनमा सत्तारूढ दल माओवादी केन्द्र र नेकपा समाजवादी सहित विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू उत्रिएका हुन्। नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष रमेश हमालले पदभार ग्रहण गर्नुभएको छ। आइतबार हमालले पुँजी बजारको नियमनकारी निकाय धितोपत्र बोर्डको कार्यालय खुमलटारमा पुगेर पदभार ग्रहण गर्नुभएको हो। तत्कालीन बोर्ड अध्यक्ष भीष्मराज ढुङ्गानाले पदीय मर्यादा विपरीत एक सिमेन्ट कम्पनीसँगको सेयर खरिद प्रकरणमा जोडिएको भन्दै सरकारले हटाएको थियो। करिब 6 महिनापछि गत बिहिबार सरकारले कैलालीका हमाललाई बोर्ड अध्यक्षमा नियुक्त गरेको हो। पदभार ग्रहणपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष हमालले साना लगानीकर्तालाई बचाउने उद्देश्य लिएर बोर्डमा आएको बताउनु भएको छ। उहाँले साना लगानीकर्ताको हितमा काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। अध्यक्ष हमालले शेयर बजारलाई स्वच्छ र पारदर्शी रूपमा विकास गराउन र सबैलाई एउटै प्रकारको नियमन गर्ने नियामकको भूमिका आफूले निभाउने बताउनुभयो। हामी कहाँ भएको बोर्डमा भएको सम्पूर्ण कर्मचारीहरू 20औं वर्षदेखि यहाँ हुनुहुन्छ, 15 वर्ष हुनुहुन्छ, कति साथी 10 वर्ष हुनुहुन्छ, तर मान्छेको जीवन बितिरहेछ हैन। उहाँहरूको पनि उद्देश्य के हो भने बजार स्वस्थ होस्, बढोस्, हेल्दी होस् भन्ने त त्यही नै सोचाइ हो हैन। त्यस्तै सरकारको पनि त्यही नै हुन्छ, तपाईहरुको पनि त्यही नै हुन्छ। तपाईहरु यति इच्छुक किन हुन्छ यहाँ आउनु भएको छ किनभने तपाईहरुलाई यसको चिन्ता छ, यो बजारप्रति तपाईहरुको चिन्ता छ र म पनि त्यही चिन्तित भएर नै यो ठाउँमा आइरहेको छु। र यो बजारलाई कसरी हामीले चाहिँ एकदम हेल्दी रूपमा ग्रो गर्ने, यसमा फेयरनेस होस्, यसमा ट्रान्सपेरेन्सी होस्, यसमा सबैलाई एउटै किसिमको यारस्टिकले हेरियोस् र नियमन निकाय चाहिँ नियमन निकाय नै होस्, साँच्चै नियमन निकाय होस्, यसमा चाहिँ अन्याय हुन नपाओस्। सबभन्दा ठुलो कुरा चाहिँ साना लगानीकर्ताहरूलाई चाहिँ मार्का नपरोस्, किनभने साना लगानीकर्तालाई नबचाउने मार्केट कहिले पनि राम्रोसँग दिगो विकास हुन सक्दैन। त्यो मेरो अहिले पनि उद्देश्य भनेको साना लगानीकर्तालाई कसरी बचाउने, कसरी यिनीहरूलाई चाहिँ फ्लोरिस गराउने र घर घरमा यो कुरा पुगिरहेछ अलरेडी र पुगेको कुरालाई उनीहरूको लगानी चाहिँ जोखिममा नपरोस् सकेसम्म, यो हाम्रो लागि सबभन्दा ठुलो उद्देश्य हो। हमाललाई गत बिहिबार बसेको मन्त्री परिषद बैठकले बोर्ड अध्यक्षमा नियुक्त गरेको हो।
नियुक्तपछि हमालले शुक्रबारै अर्थमन्त्री जनार्दन शर्मा समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि खुलेको शेयर बजारको पहिलो कारोबारको दिनमा नेप्से परिसूचक फराकिलो अङ्कले तल ओर्लिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 39.40 अङ्कले घटेर 2700 अङ्कबाट तल ओर्लिएको हो। नेप्से अघिल्लो कारोबार दिनको तुलनामा 1.44% घटेर 2693.10 अङ्कमा झरेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत लिएको नीतिका कारण शेयर बजारमा आज गिरावट आएको हो। राष्ट्र बैंकले गत बिहिबार चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै अनुत्पादक भन्ने गरेको रियल इस्टेट र शेयर धितो ऋणमा थप कडाई गर्दै जग्गा प्लटिङ सम्बन्धी रियल इस्टेट कर्जा, व्यक्तिगत हायर पर्चेज कर्जा तथा मार्जिन प्रकृतिको कर्जाको जोखिम भारमा पुनरावलोकन गर्ने जनाएको छ। राष्ट्र बैंकले शेयर धितो ऋणमा थप कडाई गरेको असर शेयर बजारमा परेको हो। आज दिनभर 230 कम्पनीको 71,22,000 किता शेयर 4,08,64,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ, जुन अघिल्लो कारोबार दिनको तुलनामा भने केही बढी हो। गत बिहिबार कारोबार रकम 2,87,81,00,000 रुपैयाँमा सीमित हुँदा 40,17,000 किता शेयर मात्रै कारोबार भएको थियो। आज बम्पर लाभांश प्रस्ताव गरेको जीवन विकास लघुवित्तको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 58,02,00,000 रुपैयाँको शेयर कारोबार भएको छ। बजार दोहोरो अङ्कले घट्दा युनाइटेड इदी मर्दी आरबी हाइड्रो पावरको मूल्य भने सर्किट लेभलमा कारोबार भएको छ। यस्तै तेह्रथुम हाइड्रो पावर, सामलिङ हाइड्रो, नेपाल फाइनान्सका लगानीकर्ताले पनि आज धेरै कमाएका छन्। नारायणी डेभलपमेन्ट बैंक, युनाइटेड इन्सुरेन्स, रुरु जलविद्युत र प्रिमियर इन्सुरेन्सका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। पोखराको पर्यटकीय गन्तव्य फेवाताल किनारबाट सराङको डाँडासम्म केबुल कार सञ्चालनमा आएको छ। फेवाताल र सराङको डाँडा दुई पर्यटकीय गन्तव्यलाई जोड्नको लागि अन्नपूर्ण केबुल कार प्रणालीले केबल कार सञ्चालनमा ल्याएको हो। केबल कार पोखरा महानगरपालिका 18 को सेदीबाट सराङकोटसम्म 2265 मिटर लामो रहेको छ। 13 वर्ष अगाडि अध्ययन भएर 2 अर्ब भन्दा बढी लगानीमा निर्माण गरेर शुक्रबारदेखि व्यावसायिक सेवा सुरुवात गरिएको अन्नपूर्ण केबल कार प्रणालीका निर्देशक तीर्थ त्रिपाठीले जानकारी दिनुभयो। उहाँले केबल कारको क्षमता 1 घण्टामा 2000 मान्छेहरू ओहोर दोहोर गराउन सक्ने रहेको बताउनुभयो। त्रिपाठीले अहिले सञ्चालनमा आएको आधा क्षमताको मात्रै भएको जानकारी दिनुभयो। फेवातालबाट सारङकोटसम्म केबल कारबाट 9 मिनटमा पुग्न सकिने पनि उहाँले बताउनुभयो। यसको क्षमता त चाहिँ यस्तो छ कि 1 घण्टामा 1500 जना मान्छे चाहिँ अप एन्ड डाउन लिफ्टिङ गर्न सक्छ। यो कि यतिको 17वटा गुन्डलाले त्यसपछि चाहिँ हाम्रो यो चाहिँ भनेको हाफ क्यापासिटीको र हामीले यो 35वटा गुन्डलासम्म हामीले यसमा चाहिँ एक्सटेन्सन गर्न सक्छौँ। त्यसले गर्दाखेरि यसको क्यापासिटी चाहिँ हाम्रो चाहिँ के भनौँ अब घन्टामा तपाईँको चाहिँ 2000-3000 मान्छे चाहिँ यसले चाहिँ एक्सेस दिन सक्छ। करिब चाहिँ अब दिनमा 5000, एक दिनमा एभरेजमा हामीले चाहिँ 4 देखि 5000 मान्छे चाहिँ को चाहिँ यसमा केबल कारमा चाहिँ यात्रु चाहिँ चढाउन सक्यौँ भने यो चाहिँ राम्रो हुनसक्छ। अहिलेसम्ममा हाम्रो 2 अरब भन्दा चाहिँ अलिकति प्लस हुन्छ होला। केबल कारले आगामी नयाँ वर्षमा ग्रान्ड लन्चिङ गर्ने र हालका लागि सफ्ट लन्चिङ मार्फत बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म व्यावसायिक सञ्चालन गर्ने तयारी गरेको छ। केबल कार सञ्चालनपछि फेवातालको किनारबाट चढेर हिमाल र पोखरा सहर हेर्दै सराङकोट डाँडामा पुग्ने अवसर पर्यटकले पाएका छन्। सारङकोट सूर्योदय र सूर्यास्त सहित हिमाल र तालको दृश्यावलोकनका लागि प्रख्यात छ। कम्पनीले नेपालीका लागि 700 रुपैयाँ, सार्क राष्ट्रका पर्यटकका लागि 800 रुपैयाँ र तेस्रो मुलुकका नागरिकका लागि $9 भाडा दर तय गरेको छ। यस्तै ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिका लागि भाडामा 50% छुटको व्यवस्था गरेको छ। सरकारले वादी, दलित र पिछडा वर्गको छुट्टा छुट्टै उत्थान विकास समिति बनाउने तयारी गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले पछाडि परेका ती समुदायहरूको हक, हित, अधिकार सहितको समग्र उत्थानका लागि वादी उत्थान विकास समिति, दलित उत्थान विकास समिति र पिछडा वर्ग उत्थान विकास समिति स्थापनाका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको जानकारी दिनुभएको हो।
राष्ट्रिय समावेशी आयोग दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले दलित आयोग भए पनि उनीहरूको समग्र उत्थानका लागि विकास समिति नै उपयुक्त हुने भएकाले आफूले दलितहरूको पनि उत्थान विकास समिति बनाउने प्रस्ताव मन्त्री परिषदमा लगेको तर्क गर्नुभयो। मन्त्री श्रेष्ठले ती प्रस्तावहरू मन्त्री परिषदको प्रशासन समितिमा छलफल भइरहेको र छिट्टै मन्त्री परिषद बैठकबाट पारित हुने विश्वास समेत व्यक्त गर्नुभयो। यी समुदायहरूको हक हित अधिकार र उनीहरूको खास गरी चाहिँ विकासको कामको लागि ती समितिहरूलाई पनि अगाडि बढाउन राम्रो हुन्छ भनेर नै मैले त्यसलाई अगाडि बढाएको छु। तर मन्त्रीमण्डलमा त्यो पुगे पनि अहिले त्यसको चाहिँ एउटा अध्ययन गर्ने भनेर एउटा प्रशासन समितिमा त्यसबारे चाहिँ छलफल चलिरहेको अवस्था छ। अब त्यहाँबाट स्वीकृत भयो भने मलाई विश्वास छ यी समितिहरू पनि बन्ने नै छ। मन्त्री श्रेष्ठले खस आर्य समुदायले पनि छुट्टै आयोग बनाउनका लागि आफू समक्ष प्रस्ताव गरेको र त्यस विषयमा पनि छलफल भइरहेको बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सत्तारूढ दलकै सांसदहरूको विरोधका बीच एमसीसी सम्झौता संसदमा पेश। बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त। प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीद्वारा रबरको गोलीसमेत प्रहार। हितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष रमेश हमालद्वारा पदभार ग्रहण। साना लगानीकर्ताको हितमा काम गर्ने प्रतिबद्धता। शेयर बजारलाई स्वस्थ र पारदर्शी बनाउने उद्घोष र मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि खुलेको शेयर बजारमा करिब 40 अङ्कको गिरावट। परिसूचक 27 अङ्कबाट तल झर्दा कारोबार रकममा भने सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।